मामा घर में कहीं मामा घर में कहीं ये हुँदा हुँदा आमा बाउ को बिछोर भयो अनि अलि ठुलो भएर आयो आउँछ यहाँ नागिटा बनाउन आयो नागिटा बनाइ म र त्यो टुर्खेल मागेर नागिटा बनाइदिएँ बाउ चाहिँ पनि गयो टुर्खेल नागिटा बनाइदिएँ अनि आमा तपाईँले भोग लागेको छ कि छैन भन्यो मलाई भोग लागेको छैन बाबु भने त्यहाँ होटेलमा चिया खान जाउँ न मा भन्यो पर्दैन पर्दैन भनेको मसँग पैसा छ भन्यो मसँग पनि छ किन भन्यो जाउँ जाउँ भन्यो त्यहाँ टुर्खेलमा गयो कि त्यो होटेल देखेँ कि मलाई झस्स आउँछ त्यो मामा घरको मान्छे आएर हाम्रो छोराको नाम लिएर ए गोविन्द भनेर बोलायो अनि किन भनेर यसो हेरेको त तिम्रो छोरा सगुनलाई गोली लाग्यो हिजो गोली लागेर मर्यो भन्यो ओटा लाने कि पशुपट्टिमा लाने कि यहाँ ल्याउने सिन्दुर जात्रा गरेर ल्याउनु पर्छ थाहा छ त्यहाँदेखि सुन्दर जात्रा गरेर ल्याउने म देखायो यहाँ छातीमा वाङ पाल परेको छ अनि त्यो मेरो नातिलाई लागेको गोली मलाई देऊ मलाई चाहिन्छ भने दिनु मिल्दैन भने त्यहाँ देखाउनु पर्छ हाम्रो ल्यो मैले दिएन गोली मागेको कस्तो गरी त्यसलाई लाग्यो कस्तो छटपटायो होला त्यो गोली म हेर्छु भनेर मागेको म अनि दिएन आन्दोलनमा कलङ्कीमा गोली लागेको सहित सगुन अनि त्यहाँदेखि जुलुस भयो वनपटदेखि सहित सगुन अमर रहोस् सगुनको रगत खेरो फाल्ने छैन भनेर त्यहाँदेखि यहाँको मान्छे सबै आएर जुलुस जुलुस गरेर ल्यायो त्यहाँ अनि त्यहाँ बनेपामा एकचोटि गाडीबाट निकालेर त्यहाँ सबैले ऊ गर्यो कि श्रान्जली गऱ्यो गऱ्यो फुलसुल चढाएर त्यहाँको मेरो साथीहरू पनि छ महिला सदस्यहरू सबै आएर त्यहाँ श्रान्जली गऱ्यो अनि त्यहाँबाट ल्याएर यहाँ मानेश्वरी दुध मिलमा एकचोटि झिक्यो त्यहाँ पनि गऱ्यो पहिले एकचोटि त्यो आन्दोलनको बेलामा बाहिर गएर त्यो बाहिर गयो अनि ऊ मामापट्टिको हजुरबाले ए यस्तो बेलामा बाहिर किन गएको भन्दाखेरि अब जान्दैन भनेर अनि फेरि भात खाएर खुर्को बस भने पछाडिबाट भागेछ आठमा टुङ्गै छ नि उसको लडेर छातीमा गोली लागेको कुरा गर्दाखेरि अहिले पनि त आँखा भिजेर आउँछ मेरो रसेर आउँछ अघि छाती फुट्ला जस्तो छ त्यसले त्यसको गुण धेरै छ धेरै छ पलङ्कीमा बस्नु गए पनि म जान्छु टाइम टाइममा यहाँ चाडबाडको खानेकुरा लिएर जान्छु आमा तपाईँ नजानुहोस् आमा तपाईँ नजानुहोस् म पनि आउँछु भन्छ सम्मान गर्छ नि सम्मान गर्छ त्यही तसल्ला भनेर एउटा ओर पनि ओराउँछ खाटा ओराउँछ सम्मान गर्छ यसपालि त म दुइटा बुढाबुढी सधैँ हात समातेर जाने मान्छे यसपालि एक्लै भयो सम्मान पनि केही पनि लिएन मैले नाति गएको आँसु त्यो सुकेको छैन फेरि लोग्ने गयो तर मान्छे मरेर कुकुर हो कि बिरालो हो जस्तो भएन मेरो नाति सहित भएर हगि अति गौरव छ मलाई अति गौरव छ मेरो नाति गएको सुविधा केही पनि छैन यस्तै अन्तरबाट टल्लिन आउँछ आउँछ जान्छ त्यही हो सरकारले पनि हेरेको छैन हामीलाई पर्ने उहाँको चाहिँ 7 दिनको काम भइरहेको थियो बुवा आमा यी खाटमै सुइराख्नु भएको थियो 12-1 जति बज्यो होला दिनको त्यो हामी फेरि के खानु हुँदैन अनि टाकटु खाएर आमाहरू सुइराख्नु भयो म माथि कोसिमा बसिरहेको थिएँ
ये सुरेश भन्ने एउटा साथी वहाँ आउनु भयो गोविन्दाई गोविन्दाई भयो बुढो आउनु भयो किन तल आउनुहोस् किन के भयो सगुन तामाका तपाईँको छोरा होइन हो कि उहाँले त गोली लगाइसक्यो कलिङ्गमा यसो आन्दोलनमा गएको थियो भनेर म चसाङ्ग भइसक्यो ओहो के कसो भयो यसो यसो भएको थियो अनि कसरी थाहा भयो तिमीलाई भन्दाखेरि तपाईँको सालाले यसो मलाई फोन गरेर ल्याएको थियो हो कि यहाँ आएँ दौडेर आमा आमा भन्ने बुवाले बोलाएँ आमा सिराख्नु भएको थियो किन बाबु के भयो भने यसो बाबुले त सगुनलाई त यसो बोली लगाइसकेछ आन्दोलनमा निस्केको आमा के हेर्ने भयो यहीँ बसेँ म कहाँ कहाँ हेरेर बसेँ आमाले पक्रनु बाबु नडुनु म छ एकछिन ऊ गर्नु म गएर बुझ्छु आमा चाहिँ निस्कनु भयो यहाँले जाने बुझ्नेहरू कहाँ चाहिँ गएर सोध्नु भयो के हेर्ने कसो नै हो यसो भयो फेरि सालाले फोन गरेँ मैले उसको भन्ने आएको मान्छे कहाँ गएर चाहिँ फोन गरेँ मैले हो यसो भयो खाना खाएर निस्केको यो 5 मिनट भएको छैन यसरी भयो कहाँ मैले कहाँ अब कहाँ विश्वास लाग्नु मैले विश्वासै लागेन के अब गोली लगाए पनि मलाई चाहिँ हस्नु नै होला केही मैले चाहिँ त्यो मात्रै सम्झिरहेको थिएँ मैले त सात दुटै डल बसेर त्यहाँ मिट राख्यो नेपाली काङ्ग्रेसको पार्टी कार्यालयमा गएँ अब तिनीहरू सात दुटै पार्टीले चाहिँ अब सहित घोषणा गरेर लास्ट दल दिन जानु पऱ्यो त्यो बेला फेरि हडताल सडताल जम्मै बन्द थियो दुनियाँ त चक्काजाम थियो कर्फ्यू जस्तै भइरहेको थियो त्यो बेला त लास्ट देखाउनु लग्यो लास्ट तपाईँ बाक्स बाक्समा राख्नु रहेछ त्यहाँ तान्ने बाक्समा अनि म सगुनको बुवा चाहिँ को हो अरे म गएँ भित्र गएँ यसो त्यहाँ यो हो भने त होइन 3 नम्बरमा हाम्रो पऱ्यो अरू त्यहाँ त्यो झन् टाउकै नभएको मान्छे टाउको ढुलो भएको मान्छे देखा त्यो पनि होइन अनि यो चाहिँ मेरो छ भन्ने त्यहाँ भगवान् पुरिहाल्यो कहाँ गरिहाल्यो मैले त कहाँ अब त्यहाँबाट त्यहाँको अब पुलिसहरू यिनीहरू आएर चाहिँ बुवा नरोस् तपाईँ यस्तो नरोस् भनेर फर्काएर ल्यायो पहिला पनि त्यो आर्मीमा जाने धेरै इच्छा थियो उसको आर्मीमा पुलिसमा उसले चाहिँ अब जेको सेवा गर्दै नै उसको चाहिँ ऊ रहेछ अनि मामाहरूले पनि नजानु बाबु भर्खर भर्खर नजुक्नु बिहान भरि गएर आइहाल्यो किन जानु पऱ्यो फेरि म हजुर बाबु म जान्नु जानु भनेर पछाडिको ढुङ्गाबाट स्वाटर निस्केर ऊ भाइहरूले चाहिँ छलेर गइ टिभी बेलामा चाहिँ परेको छ ठ्याक्कै के मलाई त अब सपना हो कि विपना हो कि तपाईँको फेरि बाबा भन्ने भुलाउनु आउने कि छैन होला उताबाट आउँछ कि उताबाट आउँछ कि खालि त्यो मात्रै मलाई चाहिँ जसको आउँछ अब फेरि तपाईँको अहिले तपाईँहरू जति मिडियाको मान्छेहरू आउने अब पत्रकारहरू आउने अब तपाईँको छोरा चाहिँ असहित भयो तपाईँ अब कस्तो के हरेक मिडियाबाट आउँछ मैले भन्ने नि के भने कि मेरो बाटी छोरा भनेको मैले मेरो बाटी छोरा भन्ने ठानेको त होइन रहेछ यो राष्ट्र कि देशको लागि नै अब छोरा पनि जन्मियो स्याबा छोरा म गौरव छ राष्ट्रको लागि तिमीले गऱ्यो तिमीले ठुलो कुरा हो कसरी अब अरू के भन्ने मैले म अहिलेसम्म चाहिँ मलाई जतिजनाको छोरा चाहिँ सहिद भयो भयो अब उपरान्त आजदेखि चाहिँ कसैको छोरा चाहिँ सहिद हुनु पर्छ यो देशमा हजुर म त अब कहाँ कहिले अगाडि खान जाने कहिले जाँदा खान जाने मलाई त घरमा त पागल भएन म घरमा आउने उनी खुट्टी आउनेन वास्तविक सही कसैले भन्छ सहिद भनेको के हो त्यही मान्छेले राम्रोसँग बुझेको छैन सहिद भने जो पनि सहिद पार्टी पार्टी झगडा गरेर मान्छे मरे पनि सहिद सहिदको मुख्य चाहिँ अर्थ के हो भनेर मान्छेले चाहिँ राईबाट अहिलेसम्म कुनै पनि मलाई चाहिँ ऊ भएको चाहिँ छैन आजसम्म चाहिँ आफूले ऊ गरेर खाएको खाएको चाहिँ दुःख सुख गरेर खाएको छु न जग्गा न जमिन अघि नङ्ग्रो खेलाएर चाहिँ ऊ कहिले रङ राख्न जान्छु कहिले पेन्टिङ गर्नु जान्छु कहिले कहाँ जान्छु कहिले चाहिँ कुकिङ भनेर जान्छु यताउता त्यतिकैमा अब बसिरहेको छु कमाउने भनेर केही छैन न खिरबारी छ न के छ त्यही छोराहरू हुर्कियो छोराहरूले त्यही केही गर्ला भने त्यो छोरा पनि अब देशको लागि गुमाइहाल्यो अब बुढेसकालमा साइडहरूको रगतमा खेलबाड माथि गर्नु खोजेको जस्तो लाग्छ मलाई चाहिँ होइन शरीरको रगतमा चाहिँ चलेन खेलबाड माटो गरेको त शरीरको चाहिँ राम्रोसँग मूल्याङ्कन गरेँ शरीरको के हिसाबले सहिद बन्यो के को लागि सहिद बन्यो